नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा किसानका कुरा गर्नेछौँ। नेपालमा किसानहरूको अवस्था के छ, वर्तमान अवस्था र कोरोनाको प्रभावमा किसानहरू कतिको पर्नु भएको छ, किसान अनुदान, किसानले गर्ने खेतीको प्रणाली लगायतका विषयमा हेरेर विशेष कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग जुममा जोडिनु भएको छ नेपाल सरकार राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता, त्यसैगरी उहाँ अखिल नेपाल किसान महासंघको सचिव पनि हुनुहुन्छ, महिला किसान महासंघ नेपालको संयोजक पनि हुनुहुन्छ। समग्र अहिले कोरोनाको कहर छ, सबैजना घरमा सुरक्षित भएर बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, किनभने एकदमै डरलाग्दो स्थिति, भयावह स्थिति बन्दैछ नेपालको। त्यसले गर्दा तपाईले घरमा बस्दा पनि आफ्नो स्वास्थ्यका सावधानी कुराहरू अपनाउनु होला। यदि बिराम भइहाल्नु भयो भने पनि नातिक नडराइकन तपाईले आफ्नो नजिकको अस्पतालमा पुगेर समयमै उपचार गराउनु होला पनि भन्न चाहन्छु। र हामी विशेष गरी किसानहरू यो कोरोनाको कहरमा के गर्दैछन्, ती किसानहरूको समस्या हिजो के थिए, आज के छ र भोलि के हुन्छ, र ती समस्याहरू समाधान गर्नको लागि यी सङ्घ संस्थाहरूले, यी आयोगहरूले के कस्ता कामहरू गर्दैछन् त, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ जीवन्ती अरियाल पौडेल म्यामसँग आज हामी कुराकानी गर्नेछौँ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सचिताजी। आराम हुनुहुन्छ म्याम? के धेरै धेरै धन्यवाद। ठिक छु, अहिलेसम्म त आराम छु। राष्ट्रिय किसान आयोगको सदस्य तथा सदस्य प्रवक्तामा नियुक्त हुनु भएको छ, बधाई दिन चाहन्छु। यहाँको कार्यकाल राम्रो होस्, धेरै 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 धन्यवाद। काम गर्न पाउनुहोस् भन्ने कामना गर्दछु। हजुर, धेरै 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 धन्यवाद सचिताजी। हजुर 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 किसानकै कुरा गरौँ। नेपालमा रहेका किसानहरूको अवस्था के छ, वर्तमान अवस्था? अब अहिले यति बेला किसानको अवस्था अनि सबै क्षेत्रको मान्छेहरूको अवस्था एकदम भयावह छ देशभरि नै, हैन? अब यो सबैलाई जगजाहेर नै छ। त्यो चाहिँ यो भयावह अवस्थामा पनि किसान चाहिँ आफ्नो काम रोक्न पाउने अवस्थामा छैनन्, किनभने किसानले आफ्नो काम रोक्यो भने संसार फेरि अर्को भयावह स्थिति चाहिँ सिर्जना हुन्छ। थप जोखिममा चाहिँ नेपालका किसानहरू छन् यति बेला। थप जोखिम भन्नुभयो, थप जोखिममा के छन् त? कस्तो कस्तो खालको असरहरू, समस्याहरू हैन? जस्तो अब हजुर, हामीहरू चाहिँ जसरी अहिले हामीले गफ गरिरहेछौँ, हैन, किसानका बारेमा गफ गरिरहँदाखेरिमा अहिले जुमको माध्यमबाट हामी आफ्नो आफ्नो घरमा बसेर तपाईँ आफ्नो स्टुडियोमा सुरक्षित रहेर कुरा गर्न पाएका छौँ। तर किसानहरू चाहिँ कस्तो छ भने, किसानहरूले तरकारी ल्याइदिएनन् भने हामीले खान पाउँदैनौँ, किसानले फलफुल ल्याइदिएनन् भने हामीले खान पाउँदैनौँ, हैन? अब यो खालको अवस्थामा किसानहरू चाहेर पनि आफू चाहिँ होम आइसोलेसनमा आफ्नो परिवारसँग, बच्चाहरूसँग बस्न पाएका छैनन्, सक्दैनन्। एकातिर आफ्नो जीविकाको कुरा छ भनेदेखि अर्कोतिर चाहिँ सम्पूर्णलाई पाल्न पर्ने चाहिँ अभिभारा चाहिँ किसानहरूको छ। त्यसले गर्दाखेरिमा किसानहरू जबरजस्ती आफ्नो काममा चाहिँ जुटिरहेको, हैन, झन् बढी जोखिम मोलेर चाहिँ जुटिरहेको अवस्था छ सचिताजी। भनेपछि किसानहरू यति बेला पनि खेतबारीमा जानु भएको छ, उहाँले जोखिम मोलेर आफ्नो स्वास्थ्य खेतबारीमा हैन, खेतबारीमा जानु भएको छ, काम गरिरहनु भएको छ। उहाँहरूले काम गर्नको निम्ति, हैन, पर्याप्त उपकरणहरू, स्रोत साधनहरू जस्तै मल बिउको कुराहरू, हैन, यो कुराहरूको चाहिँ त्यो बजारमा भए पनि ढुवानी गर्न अप्ठ्यारो छ, उहाँहरूलाई लिन जान अप्ठ्यारो छ, हैन? यसका बावजुद पनि किसान साथीहरूले आफ्नो उत्पादन कार्यलाई पनि रोक्नु भएको छैन र उत्पादन भएका कुराहरू, वस्तुहरूलाई चाहिँ बजारमा ल्याउनु भएको छ र बजारमा दिएको कारणले हामीले खान पाएका छौँ। र आज चाहिँ किसानहरूले त्यसो गर्नु भएन भने हामी नै खान पाउने अवस्थामा रहँदैनौँ। यो अवस्था चाहिँ किसानहरूले अहिले चाहिँ भोगिरहनु भएको छ। अनि ल्याउने क्रममा पनि हजुर, जस्तो कि कतिपय ठाउँमा किसानहरू सरकारी खेतबारीमै कुहिएको, बजार नपाएको, लकडाउनको कारणले गर्दाखेरि अप्ठ्यारोमा परेको भन्ने कुरा पनि गुनासोहरू, पीडाहरू आइरहेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ? अब यो समस्या योभन्दा पहिलो लकडाउनमा थियो सचिताजी, है? यो व्यापक चाहिँ यो समस्याहरू आएको थियो। अहिले चाहिँ यो समस्या छैन। अहिले चाहिँ अब पहिलो लकडाउनको अनुभवले पनि नेपाल सरकारकै सहयोगमा यति बेला चाहिँ
अहिले भर्खरै पनि एउटा मिटिङ हामीले सम्पन्न गर्यौँ, कृषि मन्त्रालयले आयोजना गरेको थियो, माननीय मन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो र यही पेरिफेरीमा रहेर यो लकडाउनको एउटा विषम परिस्थितिमा किसानहरूको उत्पादनलाई कसरी निरन्तरता दिन सकिन्छ र ती उत्पादन भएका वस्तुहरूलाई कसरी चाहिँ बजारमा सहज तरिकाले ल्याउन सकिन्छ अनि के कस्ता अप्ठ्याराहरू परेका छन् भन्ने सन्दर्भमा नेपाल सरकारका धेरै चाहिँ ठाउँका देशभरिकै चाहिँ एउटा खालको उपस्थितिमा भर्खरै एउटा मिटिङ सम्पन्न भएको थियो र तपाईँले भने जस्तो किसानका उत्पादनहरू चाहिँ बारीमै पुगेका छन् भन्ने कुरा चाहिँ यसचोटिको लकडाउनमा हामीले सूचना पाएका छैनौँ। यदि चाहिँ त्यस्तो अवस्था छ भने म एउटा राष्ट्रिय किसान आयोगको सदस्य तथा चाहिँ प्रवक्ताको हैसियतले पनि म आदरणीय आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यस्तो छ भने हजुरहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। राष्ट्रिय किसान आयोगले हजुरहरूलाई चाहिँ सम्पर्क गर्न समस्याहरू के छ अनि समाधानका निम्ति चाहिँ के गर्न सकिन्छ, हामीले कसरी चाहिँ किसानसँग र अनि चाहिँ सरकारसँग एउटा मध्यस्थकर्ताको चाहिँ भूमिका खेल्न सकिन्छ, सहजकर्ताको भूमिका खेल्न सकिन्छ भन्ने सन्दर्भमा हामीले केही व्यवस्थाहरू गर्न खोजेका छौँ। हामीले पनि अब राष्ट्रिय किसान आयोगको सदस्यको जिम्मेवारी लिइरहेको चाहिँ तेस्रो दिन मात्रै हुँदैछ। हामी चाहिँ एकदम टोटल्ली यही कुरामा छौँ, एकदम छोटो समयमै हामीले चाहिँ यो व्यवस्था गर्नेछौँ। अहिले तुरुन्तै यदि त्यस्तो खबरहरू छ भने हामी त्यसलाई सहज रूपमा व्यवस्थापन गर्न सहजीकरण गर्नेछौँ र हामीले चाहिँ सूचना पाउनको निम्ति म आह्वान गर्न चाहन्छु। आजभोलि यो कोरोनाको कहरमा यो निषेधाज्ञा जारी छ, यो समयमा तपाईँ एउटा प्रवक्ता पनि हुनुहुन्छ, के त्यस्ता समस्या आएका छन् किसानको तपाईँलाई खबर सूचनाहरू? हजुर, सूचनाहरू चाहिँ अब साथीहरूले भनिरहनुहुन्छ होइन, जस्तै अब हामीले किसानका चाहिँ ढुवानीहरूलाई सहज गर्ने वातावरणको निम्ति लकडाउन भन्दा अघिल्लो दिनदेखि नै म किसान आयोगमा आएको 3 दिन मात्रै भए तापनि म चाहिँ अखिल नेपाल किसान महासङ्घको नेतृत्व पङ्क्तिमा भएको हुँदाखेरिमा म किसानका समस्याहरू, सम्भावित समस्याहरू, अघिल्लो लकडाउनमा भएका समस्या सूचना पाएका चाहिँ आधारमा हामीले चाहिँ यी समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराले चाहिँ हामी कृषि मन्त्रालयमा गएर सचिवज्यूसँग चाहिँ हामीले मिटिङ गरेका थियौँ र कसरी किसानका चाहिँ वस्तुहरूलाई सहज रूपमा चाहिँ ढुवानी गर्न सकिन्छ, बजारमा ल्याउन सकिन्छ। किसानले उत्पादन गरेका वस्तुहरूको कालाबजारीको कुराहरू आएको थियो पहिलो लकडाउनमा, जस्तै किसानको बारीमा तरकारी कुहिएका कुरा हजुरले आफै पनि गर्नुभयो, किसानहरूलाई विश्वस्त गराउन सक्छौँ भन्ने कुरामा हामी केन्द्रित रहेर हामीले मिटिङ गरेका थियौँ र यसचोटि चाहिँ गृह मन्त्रालयले पनि र अनि सबैले सहयोग गरेर हामीले चाहिँ यो कुरालाई समाधान गर्न एक हदमा सकेका छौँ भन्ने लागेको छ। के कस्तो छ यसको प्रतिक्रिया चाहिँ साथीहरूले दिनुभयो भने हामीले जानकारी पाउनेछौँ। अब यससित सँगसँगै हजुर लकडाउन भइसकेपछि किसानका थपिएका समस्या चाहिँ के हुन्? थपिएका समस्याहरू अब सबभन्दा पहिला त उत्पादन गर्ने सन्दर्भमा अब बिउहरू, मलहरू होइन, अनि स्रोतहरू जस्तै ट्र्याक्टर बिग्रियो भने पनि तुरुन्तै बनाउन जान नपाउने होइन, तेलहरू चाहिँ लिन जान नपाउने अलि असहज परिस्थिति छ नि त, यसको सामना गर्न परिरहेको छ। अनि अर्को कुरो चाहिँ उत्पादन गरेका कुराहरू पनि सबै किसानसँग आफ्नो साधन छैन, आफ्नो साधन नभएकोले गर्दाखेरिमा पनि सहज रूपमा जान आउन गाह्रो छ किसानहरूलाई होइन, यो अप्ठ्याराहरू भोग्नु भएको छ। अनि अब दुध उत्पादन गर्ने किसानहरूका फरक खालका समस्या छन्, अनि अब फुल खेती गर्ने किसानहरूको फरक खालको समस्या छ होइन, जस्तो अब बजारै सबै ठप्प भएपछि त अनि फुल त खेर गयो, अहिले एकदम फुल आउने समय हो अनि उहाँहरूको फुल चाहिँ एकदमै ठुलो नोक्सान बेहोरिरहनु भएको छ फुल कृषकहरूले, फुल उत्पादन गर्ने कृषकहरूले। अनि अर्को चाहिँ अब माछाको भुरा उत्पादन गर्ने किसानहरूबाट पनि व्यापक रूपमा चाहिँ समस्या आएको छ, जस्तै भुरा उत्पादन गर्नलाई चाहिँ अक्सिजन चाहिँदो रहेछ, अनि अक्सिजन हामीले चाहिँ कहाँबाट लिने भनेर भन्नुभयो। अनि अब तपाईँहरूले माछा बचाउने भन्दा त मान्छे बचाउनु पर्यो, तपाईँले एउटा सिलिन्डर चाहिँ त्यहाँ खर्च गर्नुभयो भने अर्को कुनै मान्छेको ज्यान जान सक्छ भनेर मैले चाहिँ उत्तर दिँदाखेरिमा उहाँले के भन्नुभयो भने यदि माछा उत्पादन हामीले भुरा उत्पादन गरेनौँ भने माछा उत्पादन गर्ने किसानहरूको अरबौं रुपियाँ चाहिँ क्षति हुन्छ, यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने यस्ता ढङ्गका समस्याहरू ल्याइरहनु भएको छ र हामीले चाहिँ प्राप्त चाहिँ समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी आफै आन्तरिक रूपमा पनि आयोगका साथीहरू हामी चाहिँ बसिरहेका छौँ, बैठक गरिरहेका छौँ र अनि सम्बन्धित निकायमा पनि हामीले यी कुराहरू पुर्याइरहेका छौँ र आजको मिटिङमा पनि यिनै कुराहरूमा चाहिँ केन्द्रित रहेर हामीले चाहिँ छलफल गरेका थियौँ। आजको मिटिङमा विशेष गरी कुन विषयले बढी प्राथमिकता पाएको थियो खासमा? आजको मिटिङमा एकदम स्पेसल्ली नै अनि किन गरिएको थियो भने
अहिलेको चाहिँ अवस्थामा किसानहरूको उत्पादनलाई कसरी बजारसम्म ल्याउने, कसरी उत्पादन प्रक्रियालाई सहज बनाउने चाहिँ भयो। हामीले चाहिँ किसानहरूले भइकन सकिन्छ कहाँबाट, यो कुराहरूमै केन्द्रित थियो आजको मिटिङ। अब नेपाल कृषि प्रधान देश हो, तर त्यो भनिरहँदाखेरि वास्तवमा किसानले पनि म किसान हुँ भनेर भन्न नसक्ने अवस्था सिर्जना भएको छ। धेरै मानिसहरूले कृषि पेसा पनि छोड्दै हुनुहुन्छ। अब यो कृषि पेसालाई कसरी जगाउने, कसरी संरक्षण गर्ने भन्ने एउटा चुनौती थपिएको हो। यो चाहिँ चुनौती थपिएको चाहिँ होइन हैन, तर यो एकदम पहिल्यैदेखिको पुरानो समस्या हो। तपाईले भन्नुभएको, तपाईले उठाउनु भएको कुरा चाहिँ एकदमै चाहिँ साँचो हो हैन, भएको कुरा हो। अब नेपाल कृषि प्रधान देश हो। अब यहाँको चाहिँ कस्तो छ भने अहिले गाउँघरतिर जाने हो भनेदेखि धेरै उत्पादन योग्य भूमिहरू चाहिँ छोडेर आफ्नो खेतबारीहरू बाँझो राखेर विदेश कामको खोजीमा हैन, मजदुरीको खोजीमा चाहिँ विदेश जाने प्रक्रिया युवा युवतीहरूको चाहिँ एकदम बढ्दो चाप छ। हामीले यहीँ काठमाडौँमा पनि एयरपोर्टमा हेर्ने हो भने युवाहरूको चाहिँ चाप हैन, हामीले सहजै चाहिँ हामीले देख्न सक्छौँ। पासपोर्ट बनाउने ठाउँमा हैन, अनि श्रम स्वीकृति गर्ने ठाउँमा हैन, यहाँ लागेका चाहिँ लामहरू, युवा युवतीको लामहरू हामीले अहिले पो लकडाउन छ र लकडाउन नहुँदै पहिला त यस्तो खालको स्थिति हामीले देखिरहेका थियौँ। हामीले छलफल गरेकै कुरा हो। र अनि किन छ त यस्तो भन्दाखेरिमा चाहिँ नेपालको कृषि क्षेत्र मर्यादित भएन हैन, किनभनेदेखि हाम्रो संस्कार नै कस्तो भयो भने हामीले हाम्रो संस्कारमा एउटा बच्चाले चाहिँ ढोक्दाखेरिमा आशीर्वाद दिँदाखेरिमा तिमी डाक्टर भए, पाइलट भए, तिमी इन्जिनियर भए, ठुलो राम्रो नेता भए, ठेकदार भए, सबै कुरा चाहिँ भनेर आशीर्वाद दिन सक्छौँ। पण्डित भए पनि भन्न सक्छौँ, हरेक भन्न सक्छौँ। सिङ्गर भए हैन, डान्सर भए हैन, हरेक कुराहरू भन्न सक्छौँ। तर चाहिँ कृषि पेसा, कृषि व्यवसायलाई चाहिँ जब कुनै बच्चा नपढेर अलिकति खेल्छ, अलि फटाइगिरी गर्छ भने अनि उसलाई गाली गर्ने विषय बनाइन्छ। यसले केही काम लाग्दैनस्, तँले पढ्दैनस्, तँले यस्तो गर्दैनस्, तँलाई हलो जोतेर खालास् नि भनेर बच्चाहरूलाई चाहिँ एउटा धम्काउने कुरा चाहिँ गरिन्छ। यस्तो खालको संस्कार हाम्रो चाहिँ समुदायमा बसेको छ। किन बसेको छ त भन्दाखेरिमा लामो समयदेखि कृषि क्षेत्र भनेको यो नपढेकाले चाहिँ गर्ने काम हो, यो चाहिँ एकदम अरू केही काम नभएपछि गर्ने काम हो भन्ने खालको चाहिँ बुझाइ समाजमा छरियो, भ्रम छरियो। त्यसले गर्दाखेरिमा अलिकति पढे लेखेका मान्छे, अलिकति हुने खाने जस्ता मान्छेहरू सुख पाउने नाममा अनि चाहिँ बाहिर भौतारिन थाले र नेपालको कृषि क्षेत्रको चाहिँ उत्पादन कुरा नै एकदम चाहिँ अहिले ह्रास भएर गइरहेको चाहिँ छ। यो चाहिँ एकदम पुरानो समस्या हो, अहिले थपिएको चाहिँ होइन। अनि यो कुरालाई चाहिँ हामीले एकदमै समेट्नुपर्छ भनेर अखिल नेपाल किसान महासङ्घको पनि मुख्य मुद्दा हो यो। नेपालको कृषि क्षेत्रलाई कसरी मर्यादित बनाउने, किसानहरूलाई कसरी म किसान हुँ भनेर गर्व गर्ने अवस्था बनाउने भन्नको निम्ति चाहिँ हामी यो विषयमा चाहिँ एकदम आन्दोलित थियौँ। र त्यसैको फलस्वरूप यति बेला चाहिँ अखिल नेपाल किसान महासङ्घका अध्यक्ष नै अहिले चाहिँ राष्ट्रिय किसान आयोगको अध्यक्ष बन्नुभएको छ, त्यो जिम्मेवारी पाउनु भएको छ। र म पनि अब सचिवको रूपमा कार्यरत हुँदै यो राष्ट्रिय किसान आयोगको सदस्यको चाहिँ जिम्मेवारी चाहिँ आएको छ। अहिलेसम्म हामी चाहिँ समस्याको रूपमा चाहिँ त्यसैएर आन्दोलन गर्थ्यौँ भने अब समाधान गर्ने निकायमा हाम्रो चाहिँ प्रवेश भएको छ। किसानका मुद्दाहरू त थुप्रै छन् नि, किसानले वर्षौंदेखि आन्दोलन गरिरहेका छन्। त्यो मुद्दाहरूलाई तपाईँले कतिको ध्यान दिनुभएको छ? होइन, हाम्रो त कामै यही हो सजिताजी होइन। अब किनभनेदेखि चाहिँ जहिले पनि अब अहिलेको कृषि क्षेत्रलाई कुरा गर्ने हो भने मैले अघि भने युवाहरूको जुन अवस्था छ, बाहिर जाने आकर्षण होइन, कृषि क्षेत्र जुन एउटा चाहिँ प्राथमिकताको विषय नै छैन हाम्रो देशमा। अनि त्यो बेलामा अहिले चाहिँ गाउँमा गएर हेर्दाखेरिमा या त बुढाबुढी भेटिन्छन् या त केटाकेटी भेटिन्छन्, बच्चाहरू, र अनि उनीहरूको स्याहार सुसार गर्नको निम्ति महिलाहरू भेटिन्छन्। तिनै महिलाहरूले चाहिँ कृषि क्षेत्र वास्तवमै धानेका छन् भने अब तिनै महिलाहरू चाहिँ किसानको रूपमा स्थापित छैनन्। एउटा चाहिँ यो देशको कुल जनसङ्ख्याको 51.4% जनसङ्ख्या महिलाहरूको छ। र अनि यो चाहिँ अहिले राष्ट्रिय जनगणना 2068 का अनुसार हामीले हेर्ने हो भने लगभग 66% चाहिँ किसानहरू छन् देशमा भन्ने चाहिँ तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ यो जनगणना अनुसार। अनि त्यो 66% लाई हेर्ने हो भने पनि त्यो भित्रको चाहिँ 51.4% महिलाहरूको अवस्थालाई हेर्ने हो भने लगभग 90% को हाराहारीमा चाहिँ महिलाहरू
कृषि व्यवसायसँग सम्बन्धित छन्। महिलाहरूले नै कुखुरा चल्ला पालेका छन्, महिलाहरूले नै बाख्रो पाठो पालेका छन्, महिलाहरूले नै भैँसी गाई पालेका छन्, दुध दुहेका छन् हैन, महिलाहरूले नै गोरु राँगाहरू पालेका छन् र खेत जोत्न पाएका छन्। सबै ठाउँमा ट्र्याक्टर छैन, महिलाहरूले नै यावत कुराहरू चाहिँ गरेर यो कृषि क्षेत्र चाहिँ धानिएको छ। तर महिलाहरू चाहिँ किसानको रूपमा चाहिँ स्थापित छैनन्। अनि एउटा चाहिँ सहयोगी किसानको रूपमा परम्परादेखि एकदम धेरै पहिलादेखि नै एउटा सहयोगी किसानको रूपमा चाहिँ महिलाहरू छन्। अनि महिलाहरूले चलाउन सजिलो हुने खालका चाहिँ उपकरणहरू छैनन्। अलिअलि चाहिँ अब यान्त्रिकरणका कुराहरू हामीले गरिरहेछौँ कृषि क्षेत्रको, तर महिलाहरूको योग्य, महिलाहरूलाई सजिलो हुने खालको यन्त्रहरूका बारेमा हाम्रो सोच जान सकेको छैन। अनि पहिलो कुरो त महिलाहरू किसान हुन्, एउटा दक्ष किसान हुन् भन्ने ढङ्गले नै स्थापित गर्न नसकेको यो अवस्था छ नेपालको। जस्तो एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। विशेष गरी महिलाहरूले धानेका छन् यो क्षेत्र भन्नुभयो र ती महिलाहरूले चाहिँ एउटा वास्तविक किसान हो भनेर एउटा परिचय पनि पाउन सकेको अवस्था छ। र यो भन्दा पहिले पनि कृषकहरूले हामी वास्तविक किसान हो त्यो परिचय दिलाइदिनु पर्यो भन्ने माग पनि गरिरहेका छन्। यसमा के छ? एकदम अहिले नेपाल सरकारले किसान परिचय पत्रको सुरुवात गरेको छ हैन। अब यो कसरी वितरण हुँदैछ, यसको मापदण्डहरू के छ, यो अध्ययनको विषय छ हाम्रो लागि पनि। अब हुन त पहिला पनि किसान आन्दोलनसँग सम्बन्धितै भएको हुँदाखेरिमा अध्ययन गरिसक्नु पर्ने कुरा हो। तर पनि यो पाटो चाहिँ हामीले अहिले तुरुन्तै सरकारले कसरी गरिरहेको छ यो किसान परिचय पत्र वितरण भन्ने कुरा चाहिँ हामीले चाहिँ अब त्यो मैले अध्ययन गरेको छैन हैन। अनि हाम्रो माग के थियो भने, हाम्रो कुरा के थियो भने, म महिला किसान सङ्घको संयोजकको रूपमा काम गरिरहँदा, किसान महासङ्घको सचिवको रूपमा काम गरिरहँदा महिला किसानहरूलाई चाहिँ किसान परिचय पत्र कसरी दिने, जस्तो अब महिला किसानहरू गाउँमा त महिलाहरू मात्रै छन् मैले भनिसकेँ हैन। महिलाहरूलाई चाहिँ कुनै कृषिमा आधारित चाहिँ व्यवसाय सञ्चालन गर्नको निम्ति हामीले उत्प्रेरित गरिरहँदा अनि त्यो व्यवसाय सञ्चालन गर्न त पैसा चाहियो, पैसा थुपारेर त कसैले पनि राखेको हुँदैन। अनि ब्याङ्कहरूसँग ऋण माग्न जाँदाखेरिमा महिलाहरूको नाममा जमिन छैन, महिलाहरूलाई जमिन भएका महिलाहरूलाई पनि जाँदाखेरिमा चाहिँ ब्याङ्कले सजिलै पत्याइदिँदैन हैन। यो खालको चाहिँ संरचनाभित्र हामी चाहिँ बाँचिरहेका छौँ सचिताजी हैन। त्यसले गर्दाखेरिमा यो आन्दोलनकै पेरिफेरीमा हाम्रो उपस्थिति चाहिँ आयोगमा भएको छ हैन। अब यसलाई कति हामी चाहिँ सहज बनाउन सक्छौँ, कति सम्बोधन गर्न सक्छौँ, हाम्रो पनि परीक्षाको घडी हो। अब यो कृषि पेसालाई मर्यादित, विकसित, प्रगति गर्नको लागि र आकर्षित क्षेत्र बनाउनको लागि, जस्तो युवाहरू विदेश पलायन हुनुभएको छ, आफ्नो खेतबारी बाँझो राखेर उहाँलाई स्वदेशमै बसेर आफ्नो खेतबारीमा काम गर्नको लागि त्यो आकर्षित बनाउनको लागि त एउटा मापदण्ड चाहिन्छ होला। कृषि कार्यक्रमहरू, नयाँ नयाँ प्रविधिका कार्यक्रमहरू के ल्याउनु पर्ला त? अब चाहिन्छ एकदम सचिदाजी, यो एकदम ठिक कुरा हो। अनि यो नयाँ नयाँ आकर्षणका कार्यक्रमहरू ल्याउन जरुरी छ। सबभन्दा डरलाग्दो कुरा, सबभन्दा चाहिँ एकदम उठाउन पर्ने कुरा त के छ भने, जस्तै अब हाम्रो तराई क्षेत्र लगभग टोटल्ली इन्डियासँग चाहिँ खुल्ला सिमाना छ हाम्रो हैन। सजिलैसँग इन्डिया जाने आउने गर्न सकिन्छ। धेरै चाहिँ यो चाहिँ बोर्डर क्षेत्रमा भएका चाहिँ नेपाली र इन्डियनहरूको बिहाबारी पनि वारी र पारी चाहिँ एकदम सजिलै भएको छ हैन। अनि यो अवस्था चाहिँ तराई मात्रै नभएर हैन, यो बैतडी दार्चुलाको क्षेत्रको चाहिँ जनसमुदाय पनि यो कुरामा चाहिँ प्रभावित छ। अब अहिले चाहिँ हामीले उत्पादनको कुरा गर्ने हो भने हामी काठमाडौँमा बसिरहँदा अथवा हामी जहाँ पनि बस्दाखेरिमा अहिले हामीले खाने तरकारीहरू हैन, नेपालीले उत्पादन गरेको भन्दा इन्डियाको उत्पादन छ। नेपालीले उत्पादन गरेको चाहिँ तरकारीहरू महँगो पर्छ, सजिलै बजारमा चाहिँ जान सक्दैन। तर चाहिँ इन्डियाको तरकारी हाम्रो अनुसन्धानको विषय छ, एउटा चाहिँ छलफलको विषय छ। अनि यो जुन खुल्ला सिमाना छ, सहज रूपमा बाहिरबाट चाहिँ आउने जुन प्रक्रिया छ, यो तुरुन्तै रोकिनुपर्छ। त्यसपछि फेरि उताबाट रोकिने मात्रै होइन कि, सबभन्दा पहिला त उताबाट पनि आउन रोक्ने, यहाँ पनि उत्पादन नहुने गरेर त हुँदैन। हामीले यहाँको किसानहरूलाई पर्याप्त मात्रामा उत्पादन गर्न लाउने र यहाँको उत्पादनलाई चाहिँ कमसेकम नेपाली किसानले उत्पादन गरेका चाहिँ वस्तुहरू नेपालको बजारमा पर्याप्त होस् र पुगेको उब्रेको कुराहरू चाहिँ हामीले बाहिर पठाउन सकियोस्, यो खालको अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। यसको निम्ति चाहिँ जस्तो हामीले के सुनिन्छ भने, इन्डियाको सरकारले, भारत सरकारले धेरै चाहिँ अनुदान दिन्छ, उत्पादनमा आधारित चाहिँ अनुदान दिन्छ। अनुदान दिँदाखेरिमा चाहिँ लगभग उत्पादन गरेका कुराहरू चाहिँ अनुदानमै उनीहरूको चाहिँ त्यो खर्च लगानी उठेको हुन्छ। र अनि उनीहरूले नेपालमा ल्याएर सस्तो मात्रै पनि बेच्यो भने
जस्तो हाम्रो किसानहरूले यो एकदमै शुद्ध उत्पादन गर्न सक्छन् हैन। हामीले पर्याप्त मात्रामा चाहिँ विष हालिएका रासायनिक मलहरू हालेर चाहिँ उत्पादन गरिएका कुराहरू खान बाध्य छौँ र त्यसले गर्दा हामी नेपालीहरूको स्वास्थ्य बिग्रिरहेको छ हैन। यो कुरालाई पनि हामीले चाहिँ एकदम सशक्तिकरण गर्न एकदम चाहिँ यो चेतना फैलाउन जरुरी छ। किन चाहिँ यो इन्डियाबाट आएको तरकारीहरू सस्तो छ, फलफुल सस्तो छ, अनि नेपालको किन चाहिँ नेपालका किसानहरूले उत्पादन गरेका कुराहरूको चाहिँ बजार हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ? यो एकदम चुनौतीपूर्ण कुरा छ। सबभन्दा पहिलो त यो खुल्ला भन्सार व्यवस्था छ, यो अन्त्य हुनुपर्छ हैन। अनि कति त यो उल्लेखै नगरिकन, रेकर्ड नै नगरिकन साइकलमा ल्याएर चाहिँ तरकारीहरू खान्छन् हैन, तराईको क्षेत्रमा चाहिँ धेरै मान्छेहरूले। अनि एकदम गुणस्तरहीन तरकारीहरू, गुणस्तरहीन चाहिँ मलहरू, गुणस्तरहीन चाहिँ बिउहरू हैन, त्यो बोर्डर क्षेत्रका चाहिँ जनताहरूले उपभोग गरिरहेको हैन, त्यसलाई प्रयोग गर्नु परिरहेको कुरा चाहिँ मैले आफैले चाहिँ देखेको छु। कैलालीका धेरै चाहिँ गाउँहरूमा म त्यो बेलामा पुगेको छु अनि मैले चाहिँ आफै देखेको छु। अनि यस्तो अवस्था चाहिँ तुरुन्तै रोकिनुपर्छ। तर रोकेपछि फेरि यहाँ चाहिँ आपूर्ति व्यवस्थापन गर्न सकिएन भने त फेरि त्यसले अर्को चाहिँ अवस्था सिर्जना गर्छ हैन। त्यसले गर्दाखेरिमा किसानहरूलाई एकदमै उत्पादनमा आधारित चाहिँ अनुदान दिनुपर्छ हैन, उत्पादन कति गरिएको त्यो आधारमा। र अनि त्यो किसानहरूलाई चाहिँ एकदमै उत्पादन गर्न सहज हुने खालका चाहिँ यो यन्त्रीकरण चाहिँ गर्नुपर्छ। अनि यसलाई चाहिँ अब जस्तो अहिले नेपाली किसानहरूको अवस्था कुरा गर्दाखेरिमा जस्तो मल किन्ने बेला भयो, बिउ किन्ने बेला भयो भने अनि मलाई मल कति रुपियाँ किलो दिनुहुन्छ हैन, बिउ कसरी दिनुहुन्छ, मलाई यति बिउ चाहिएछ, यो बिउ छ कि छैन भनेर किसानहरू बजार जानुहुन्छ। पहिला चाहिँ घरमै मल बनाइन्थ्यो हैन, घरकै मल हालेर चाहिँ खेती गरिन्थ्यो। अनि घरमा आफूले लाएको बाली राम्रो फलेको, ठुलो घुँगा लागेको, पहिलोचोटि लागेको चाहिँ घुँगा लागेको मकै आमाले चाहिँ बिउ भनेर राख्नुहुन्थ्यो। तपाईँ हाम्रो आमाले हैन, हामीलाई त्यही सिकाउनु भएको थियो। राम्रो बोडी फल्यो भने यो बिउ है हैन, यसरी भन्नुहुन्थ्यो। भने अहिले त्यो परम्परा टोटल्ली रोकिएर अनि बिउ बजारमा पाइन्छ भने, मल बजारमा पाइन्छ भने, अनि अलिअलि कक्रक्क परेको चाहिँ बिउ देखियो भने युरिया ल्याएर डिएपी ल्याएर छर्दिएर अनि हर्लक्क चाहिँ हल्काउने हैन, यस्तो खालको चाहिँ परम्परा बसेको छ। अनि यी कुराहरूलाई चाहिँ हामीले एकदम सचेत गराउन जरुरी छ हैन। अनि यस्ता कुराहरू चाहिँ हामीले रोकेनौँ। आफ्नो परम्परागत चाहिँ बिउ बिजनहरू चाहिँ यो संरक्षण गर्ने हैन, र अनि परम्परागत तरिकालाई चाहिँ अलिकति सहयोग गरेर अनि त्यसलाई चाहिँ आफ्नो प्रविधिमा चाहिँ आधारित बनाउने। र त्यससित सँगसँगै जस्तो अहिले चाहिँ अब आफूसँग फलेको कुरा, मसँग 1 किलो खुर्सानी छ, कतिमा लिन्छौ भनेर बजार जानुपर्छ किसान हैन। अनि उसले जति भन्यो, जति मन लाग्यो त्यति दिन्छ, आफ्नो चाहिँ लगानी पनि उठ्दैन। एउटा चक्लाबन्दीको माध्यमबाट एक गाउँ एक उत्पादनको चाहिँ कुराहरू नीति लिएर अनि चाहिँ बजार चाहिँ किसानकोमा पुग्ने व्यवस्था चाहिँ गर्नुपर्दछ अहिलेको चाहिँ आवश्यकता भनेको। अनि त्यो बजारमा अनि मसँग यो उपकरण छ, मसँग यस्तो खालको मल छ, यसले माटो बिगार्दैन, यसले पर्यावरण बिगार्दैन भनेर त्यसको लागि सहजीकरण किसानकोमा चाहिँ सहजीकरण गर्न व्यापारीहरू जानुपर्दछ। र मलाई यति चाहिँ सुन्तला चाहिएको छ, यति कागती चाहिएको छ, यति काउली चाहिएको छ, यति खुर्सानी चाहिएको छ, अथवा यति यो चाहिएको छ, यो ठाउँमा पाइन्छ भनेर बजार चाहिँ ट्रक लिएर त्यो ठाउँमा जाने व्यवस्था हुनुपर्दछ। र किसानहरूले पनि मेरो चाहिँ उत्पादनको मूल्य यति हो भनेर आफ्नो मूल्य आफूले गर्न पाउने अवस्था हुनुपर्छ। र बिउमा अनि मलमा पनि आफ्नो आफ्नो चाहिँ ठाउँमा मलका चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गरेर अनि चाहिँ एकदम इन्डिपेन्डेन्ट हुनुपर्दछ, आत्मनिर्भर हुनुपर्दछ, बनाउनु पर्दछ किसानहरूलाई। अब अहिलेको चाहिँ आवश्यकता यो हो र यो रूपमा चाहिँ अगाडि बढ्नु पर्दछ। त्यही त, अब यो आवाज डिस्टर्ब भयो। नेपाली किसानले उत्पादन गरेका वस्तुले बजार नपाउने, भारतीय वस्तुहरूले विदेशी वस्तुहरूले चाहिँ बजार पाउने आजको दिनसम्म हस्तक्षेप हुन्छ हैन। अब यो कसरी चाहिँ नेपाली वस्तुको प्रवर्धन गर्ने, उत्पादन गर्ने, कसरी आत्मनिर्भर बन्ने, यो चुनौती छ। यसको लागि फेरि अर्कोतर्फ हेर्ने भने उर्वर भूमिहरूमा घरहरू खण्डीकरण गरिएको छ, बेचिएका छन्, घरहरू बनाइएको छ। अनि यो पनि छ नि त समस्या फेरि। अब यो सङ्घ संस्थाले चाहिँ एकदमै समस्या छ। अब यो सबैको चाहिँ जड भनेको नि सचिताजी हैन, यो सबै समस्याको जड जस्तो मान्छेले जहाँ पनि जमिन चाहिँ कित्ताकाट गरेर बस्ती बसाउने उद्देश्यले चाहिँ किनबेच गर्ने परम्परा विधि हैन बढिरहेको अवस्थामा चाहिँ किने भन्ने कुरा चाहिँ प्रतिष्ठाको विषय बन्यो हैन। यो कुराहरू चाहिँ
जबसम्म जमिनमाथि चाहिँ निजी स्वामित्व मान्छेको हुन्छ तबसम्म यो मुलुकमा भ्रष्टाचार पनि रोकिँदैन। तबसम्म चाहिँ मान्छेहरूको भ्रष्टाचार गरेर भए पनि जे गरेर भए पनि आफ्नो समाजमा हेर आज फलानाको छोराले यो बजारमा घडेरी किन्यो, फलानाको त यस्तो छ नि यतिवटा घडेरी छ यो बजारमा हैन, गाउँमा चाहिँ यस्ता चर्चाहरू हुन्छन्। अनि यी कुराहरू रोकिनुपर्छ। मान्छेलाई बस्नको निम्ति एउटा घर हैन कुन ठाउँमा चाहिने हो, सरकारसँग चाहिँ निश्चित एउटा सरकारले तोकेको चाहिँ शुल्क हेर समयसम्मको लागि चाहिँ खेती गर्न चाहिएको हो भने सरकारसँग मागेर पाउने र मलाई घर बनाउन चाहिएको भने सरकारलाई कर तिरेर पाउने व्यवस्था हो। अनि यो गर्नुपर्छ भनेर हामीले चाहिँ धेरै लामो समयदेखि हामीले कुरा गर्यौं, छलफल भइरहेको छ। तर चाहिँ जबसम्म कुनै पनि देशमा देशको राजनीति स्थिर हुँदैन, देशको राजनीति सही ढङ्गले अगाडि बढ्दैन, त्यो देशमा यस्तो खालको चाहिँ समस्याहरू प्रमुख रूपमा चाहिँ मान्यता पाउँदैनन्। अहिले नेपालको कृषि क्षेत्र पनि अनि यो भाषण गर्ने ठाउँ बनेको छ, उठाउने ठाउँ बनेको छ, राजनीति गर्ने क्षेत्र बनेको छ, अनुदान लिने एउटा चाहिँ क्षेत्र बनेको छ टाठाबाठाको लागि। वास्तवमा नेपालको कृषि क्षेत्रलाई कसरी नेपालीलाई चाहिँ आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा राजनीतिक एजेन्डा बन्न सकेको छैन। एउटा पार्टीको मात्रै होइन कि सबै पार्टीको साझा एजेन्डा बन्नु पर्दछ यो विषयमा हैन। अनि यो चाहिँ बन्न सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरिमा चाहिँ यो कुरामा हामी सबैको ध्यान जान जरुरी छ र सरकार सञ्चालन गर्ने जुन एउटा राजनीतिक पार्टीहरूको स्थिरता हुन जरुरी छ। अहिले हेर्नुस् हाम्रो देशमा हामीले भोगिरहेका छौं, एकातिर कोरोना कहरले रात दिन यस्ता खालका अप्रिय घटनाहरू सँगसँगै हिँडेका सहकर्मीहरू गुमाइरहेका घटनाहरूले हामी चाहिँ राम्रोसँग निभाउन सकेका छैनौं। बिहान उठ्यो सोशल मिडियामा चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न पर्ने हैन, यस्ता खालका कुराहरू यो वा त्यो ढङ्गले आइरहेको छ। हामी आफै चाहिँ एक खालको एउटा मानसिक रूपमा विक्षिप्त हुन सक्ने खालको स्थिति चाहिँ आइरहेको छ। तर चाहिँ नेपालको राजनीति कतातिर गइरहेको छ तपाईँ हामीले भोगिरहेका छौं। अहिले सरकार गिराउने खेलहरू, सरकार बनाउने खेलहरू, यो खालको चाहिँ घिनलाग्दो खेल, अझै त्यो भित्र पनि आफ्नै पार्टीका चाहिँ मान्छेहरूले आफ्नै पार्टीको सरकार गिराउने जुन एउटा घिनलाग्दो खेलहरू खेलिरहेका छन्। यसले गर्दाखेरिमा नेपालका यी श्रमजीवी किसानहरू सबभन्दा ठूलो मार्कामा परेको चाहिँ हामीले अनुभूत गरेका छौं। अब किसानले आफ्नो श्रमको मूल्य चाहिँ कहिले नेपालको राजनीति स्थिर हुनु पर्दछ। जब नेपालको राजनीति स्थिर हुन्छ, नेपालले राजनीतिक रूपमा यो देश सत्ता सञ्चालन गर्नको निम्ति स्थिर रूपमा अगाडि बढ्दछ र यो चाहिँ किसानहरूको जुन समस्या छ यो कुनै पार्टीसँग सम्बन्धित नभएर यो देशको राजनीतिक एजेन्डा बन्नुपर्छ, सबैको एजेन्डा बन्नुपर्दछ। अनि बल्ल चाहिँ हामीले गरेका कुराहरू चाहिँ साकार रूप लिन सक्छन्, मलाई त्यस्तो लाग्छ। अब हामीले आत्मनिर्भर बन्नको लागि कति कृषि भूमिमा खेतीपाती गर्नुपर्छ, कति उत्पादन गर्नुपर्छ वार्षिक रूपमा, अनि हामी आत्मनिर्भर हुन सक्छौं? अब यो कुराको डेटा चाहिँ मैले एनालाइसिस गरेको छैन सचिताजी हैन। अब यसको यो फरक पाटो भयो, अलिकति चाहिँ यो अलिक प्राविधिक कुरा भयो हैन। अब यसलाई अलिकति समय लिएर एनालाइसिस गर्नुपर्छ यसको डेटाहरू निकाल्नलाई। तर अहिले पनि हाम्रो चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने हामी चाहिँ टोटल्ली लगभग 42 अरबको हाराहारीमा चाहिँ खाद्य वस्तु चाहिँ आयात भने है, यो कुरा चाहिँ एक्चुअली मलाई चाहिँ अहिले याद भएन। आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल सरकार राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता, अखिल नेपाल किसान महासंघको सचिव, महिला किसान संघका नेपालको संयोजक जीवन्ती अरियाल पौडेल म्यामसँग समग्र अहिले उहाँहरू भने किसानका मुद्दाहरू, किसानको हकितको लागि भनेर बैठक छलफलमा व्यस्त हुनुहुन्छ। आज मात्र उहाँहरू छलफलमा पनि जुट्नु भएको थियो। किसानका मुद्दाहरू, किसानले उत्पादन गरेका ती वस्तुहरूको बजारीकरण र सँगसँगै विदेशी वस्तुहरूले चाहिँ नेपालमा हस्तक्षेप गरिरहेका छन्, त्यसले गर्दाखेरि नेपाली वस्तुहरूले बजार पाउन नसकेको गुनासोहरू आइरहेको छ। किसानले आफ्नो श्रमको मूल्य नपाएको कुराहरू, गुनासोहरू वर्षौंदेखि सुनेका छन् र आजको दिनमा पनि लकडाउन जारी छ। लकडाउनमा कतिपय किसानका खेतबारीमा तरकारी कुहिएको, बजारसम्म पुर्याउन नसकेको कुराहरू पनि आइरहेका छन् र यी सङ्घ संस्थाले ती किसानका समस्या, ती वस्तुहरूले बजार पाए कि पाएनन्, के कस्ता कामहरू भइरहेका छन् भनेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।